कस्तो छ जमाया खोली तरेर नफर्किने गरेर बसै सरेर ओए भाइ भाइ न त झोला गरेर बोकेर नाच्दिनी यार. अब हामी चाहिँ लुम्बिनी को चाहिँ बसाइ सकेर दाङ तिर जाँदै छौ. हामी लुम्बिनी परिसरमै छौँ. यहाँ आगो बलिएको बलि छ हिरन्त. यहाँ अगाडि यो स्तूपा अगाडि स्तूपा छ. टाढा देखिया छ, नजिकै छ. बोटहरू चल्ने माहौल छ. यहाँ बुद्धको एउटा हम्ला उचालेको मूर्ति छ. ओके, गर्मी पनि छ, रमाइलो छ. जे होस्, इन्जोय भइरहेछ. लुम्बिनी परिसर शान्ति. लुम्बिनी परिसरमै छौँ हामी. निकै सुन्दर दृश्य यहाँबाट देख्न सकिन्छ. इट्स भेरी वन्डर प्लेस. त्यहाँ मुख्य मन्दिर थियो, हामी त्यहाँबाट आएर यसरी आएको थियौँ. अनि बवाल छ ठाउँ, मौसम, समय जे हुन्छ राम्रो हुन्छ. इट्स बिङ भेरी वन्डरफुल. This time we all are entering into the main temple of this main. It seems very beautiful place. Okay, I'm in the last.